धन्यवाद सबैजनालाई। आज हामी गएको सिङ्गिङ बल लाइभ सेसनको सेकेन्ड एपिसोडमा छौँ। हाम्रो प्रिभियस एपिसोड हेरिदिनु भएको सबै महानुभावहरूलाई र अझै हेरिराख्नु भएकोहरूलाई चाहिँ धेरै धन्यवाद। हाम्रो प्रिभियस सेसनमा चाहिँ एकदम राम्रो रिभ्यू आएको छ र अझै मान्छेहरूलाई चाहिँ यसो सिङ्गिङ बलमा इन्ट्रेस्ट भएको भएर चाहिँ वी आर ब्याक विथ अनदर एपिसोड। सो आजको एपिसोडमा चाहिँ हाम्रो गुरुजीले चाहिँ अक्षय शिशिर जोशीजीले चाहिँ अब आज हामी के गर्छौँ र हामीले आज के एक्सपिरियन्स गर्न पाउँछौँ त्यो कुरा चाहिँ उहाँले गरिदिनुहुन्छ। र आज चाहिँ हामीसँग दुईजना स्पेसल गेस्ट पनि हुनुहुन्छ। सो त्यो चाहिँ हामी अहिले एकछिनमा हजुरलाई थाहा हुनेवाला छ। सो वी हेभ आवर गुरु हियर। नमस्ते एभ्रीबडी, सबैजना गुड मर्निङ। मेरो नाम चाहिँ अक्षय और शिशिर जोशी हो। म चाहिँ पाटनमा हुर्केको, पाटनमै जन्मेको, धेरै भइसक्यो। एन्ड देन फर्स्ट अफ अल चाहिँ हाम्रो आजको सेसन चाहिँ हाम्रो सिङ्गिङ बोल थेरापिजको बारेमा हो। वी हेभ डिफ्रेन्ट थेरापिज। अब जस्तै फुल बडी थेरापी भयो, एउटा चक्र थेरापी, एउटा साउन्ड हिलिङ, अनि एउटा क्लिन्जिङ अरा भयो। अब यही थेरापीहरूले चाहिँ हामीले हाम्रो बडीमा युज गर्नलाई चाहिँ एकदम एफिसियन्टली अथवा पोजिटिभली चाहिँ हामीले एकदम राम्रो युज गर्न सक्ने भएर चाहिँ हामीले यसलाई चाहिँ बेसी प्रमोट गर्न खोजिरहेका हौँ। हामीले चाहिँ अब अरू मान्छेहरूलाई पनि सबैलाई बुझोस्, सबैलाई बुझाउन चाहिँ हामी ट्राई गर्दैछौँ। हाम्रो चाहिँ यता दुईजना दिदीहरू हुनुहुन्छ। उहाँलाई चाहिँ म चाहिँ सानो एउटा इन्ट्रोडक्सन दिन्छु भनेर। दिदीहरू नमस्ते। गुड मर्निङ। तपाईँहरूलाई यो बोलको बारेमा चाहिँ केही इन्फर्मेसन छ कि? तपाईँहरूले के सुन्नुभएको, जान्नुभएको छ कि? स्टार्टिङमा चाहिँ अब बोल भनेको चाहिँ के भने यसलाई चाहिँ सिङ्गिङ बोल भनिन्छ। अब नेपालीमा भन्ने चाहिँ ध्वनि पत्र भनिन्छ। अब किन भन्दा चाहिँ यसले आवाज निकाल्छ। अब जस्तै इट क्रिएट साउन्ड एन्ड भाइब्रेसन्स, त्यही भएर तपाईँलाई सिङ्गिङ बोल भनिन्छ। अनि यसको सेकेन्ड नेम चाहिँ यसलाई हिलिङ बोल भनिन्छ। किनभने यो बोल चाहिँ हामीले युज गर्दा चाहिँ हाम्रो बडीहरूमा चाहिँ डिफ्रेन्ट पार्ट्स, डिफ्रेन्ट प्रब्लम्सहरू चाहिँ हिल गर्न चाहिँ हेल्प गर्छ। अब फर्स्ट कुरा चाहिँ बोल कसरी भन्छ। अब बोल भनेको चाहिँ तपाईँलाई 7-8 मेटल्स हुन्छ। कपर, जिङ्क, आइरन, टिन, यिनीहरू चाहिँ बेस मेटल भयो। त्यसपछि तपाईँहरूको अलिक एक्टिभ मेटल जस्तै लिड, मर्करी हुन्छ। त्यसपछि हाम्रो प्रेसियस मेटल गोल्ड एन्ड सिल्भर हुन्छ। 7वटा 8वटा मेटल हुन्छ। किनभने यो 7वटा मेटल मिलिसकेपछि चाहिँ यो 7वटा मेटलको मिलेर अगाडि अब यसले भाइब्रेसन क्रिएट गर्न, साउन्ड क्रिएट गर्न, अगाडि बढ्नलाई क्याटलिस्टको रूपमा चाहिँ मर्करीले चाहिँ यसलाई एकदम हेल्प गर्छ। अब यो मर्करी चाहिँ यसको बाइन्डिङ एजेन्ट जस्तो भयो। अब यो बोलले गर्ने चाहिँ हामीलाई धेरै तरिकाको छ। जस्तै फर्स्ट चिज इज साउन्ड हिलिङ। साउन्ड हिलिङ भन्नाले चाहिँ तपाईँले कस्तो हुन्छ भने तपाईँले स्ट्रेस टाइममा चाहिँ यो साउन्ड मात्रै नर्मली सुन्दै बस्नुभयो भने अब यो 60 सेकेन्ड 70 सेकेन्ड्स रेजोनेट सकिएपछि चाहिँ तपाईँलाई बिस्तारै तपाईँको बडीमा चाहिँ तपाईँले चेन्जेसहरू अलिक फिल हुन्छ। जस्तै तपाईँ अलिक रिल्याक्स हुनुभएको, मसल्स, भेन्सहरू अलिक क्र्याम्पअप, अलिक लुजन हुन थालेको, त्यस्तो चाहिँ फिल हुन्छ। त्यसपछि चाहिँ हामीलाई के हुन्छ भन्दा चाहिँ 2 मिनट 3 मिनटसम्म तपाईँको यो सुनिसकेपछि चाहिँ तपाईँलाई अलि रिल्याक्स भएको जस्तो फिल भएपछि तपाईँ चाहिँ एकैचोटि एकीकृत हुनुहुन्छ। जस्तै तपाईँको कुनै दिमागमा मनमा केही कुरा छ भने त्यसमा तपाईँ कन्सन्ट्रेट हुन थाल्नुहुन्छ नि। अब यो यसको चाहिँ धेरै फाइदाहरू छ। अब हिलिङ भइहाल्यो, साउन्ड हिलिङ भइहाल्यो। त्यसपछि आएर हाम्रो बडीमा हिलिङ, जस्तै तपाईँको ढाड दुखेको, हात दुखेको, नसाहरू च्यापेको। अब यो चाहिँ कसरी हुन्छ, हिल कसरी हुन्छ भन्दा चाहिँ हाम्रो अब बेसिक कन्सेप्ट हो हाम्रो बडीको। फर्स्ट थिङ इज हामीले सास फेर्छौँ, अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ। त्यो अक्सिजन चाहिँ हाम्रो छातीले ब्लडमा लान्छ। त्यो ब्लड चाहिँ हाम्रो हार्टले चाहिँ बडीभरि फैलाउँछ। अब त्यो बडीभरि फैलिने ब्लडमा भएको अक्सिजन चाहिँ हाम्रो अर्गन, टिस्यु, मसल्सहरू सबैमा जाओस्। अनि यो ब्लड फ्लो जति राम्रो हुन्छ त्यति चाहिँ हाम्रो हिलिङ पावरहरू चाहिँ अगाडि बढ्छ। जस्तै हाम्रो इम्युनिटी चाहिँ बढ्दै आउँछ। सो अब यो चाहिँ कसरी हुन्छ भन्दा चाहिँ हामीले बोल हाम्रो जिउमा राखेर ट्याप गर्छौँ। यो भाइब्रेसनले चाहिँ तपाईँले के गर्छ भने चाहिँ हाम्रो अङ्गमा, हाम्रो जिउमा भएको 70% पानी हुन्छ, 70% त्यसको वाटर मोलिक्युल्स चाहिँ भाइब्रेट गर्न हेल्प गर्छ। अब यो जति भाइब्रेट भयो, जति धेरै भाइब्रेट हुन्छ त्यति नै चाहिँ तपाईँको ब्लड फ्लो फास्टर हुन्छ। अब तपाईँको कसैको नसाइ खुम्चेको हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ एकदम राम्रो हुन्छ। के चाहिँ अब यसले गर्दाखेरि चाहिँ
एटमोस्फियरमा आएपछि त्यो रगत चाहिँ हाम्रो बडीबाट एटमोस्फियरमा आएपछि क्लट हुन सक्छ। अब त्यो क्लट भएपछि चाहिँ के हुन्छ नि तपाईँको वुन्डलाई चाहिँ हिल गरिदिन्छ। हिल भन्दा त्यसलाई सिल गर्छ। त्यहाँ चाहिँ अब ब्याक्टेरियाहरू छिरेन, नराम्रो केही पनि नछिर्ने भयो। अनि त्यसपछि चाहिँ हाम्रो WBCहरूले चाहिँ अब एट्याक गरेर चाहिँ पछि चाहिँ हिल गर्ने भयो। अनि त्यो पाप्रा निक्लिन्छ, तपाईँको घाउ नर्मल हुन्छ, स्कार पनि हुँदैन, केही पनि हुँदैन। अब यो गर्नलाई चाहिँ तपाईँलाई बोलले नै गर्छ होइन, तर बोल चाहिँ एउटा क्याटलिस्ट भयो तपाईँलाई हेल्प गर्न अगाडि बढ्न। सो दिदी अब हामी चाहिँ एउटा सानो थेरापी गर्छौँ भनेर बसेको छौँ आज होइन, एउटा क्लिन्जिङ अरा गरौँ हुन्छ है। हुन्छ अब त्यहाँ बसौँ। एउटा स्मल एउटा रिक्वेस्ट गर्छु है म, तपाईँहरूले कुन चाहिँ साउन्ड चाहिँ अब प्रिफरेबल हुन्छ। हरेक मान्छेको हरेक चोइस हुन्छ कि जस्तै कसैले हाई पिच अफ साउन्ड्स मनपर्छ, कसैले लो पिच अफ साउन्ड्स मनपर्छ। अन्त तपाईँ टेस्ट गर्नु है त, तपाईँलाई कुन मन पर्छ। अब चस्मावाला दिदीबाट सुरु गर्नु है त। मलाई दिदीको नामै थाहा भएन। रोजी दिदी अनि एलिसा दिदी। ल रोजी दिदी तपाईँको पालो है त फर्स्ट है। हुन्छ है त। जीबाट सुरु गर्नु है। जी ए Decided. F. तपाईँ? Wat I was going to A or C? A. तपाईँ एफ होइन? पालो पालो अलिकति पछाडि खुट्टा फोल्ड गर्नुहोस्। हामी के भन्छ मुलस्त्या बसेर बस्नु। अन्त उभिने कसरी गर्ने? अब यसलाई चाहिँ क्लिन्जिङ अरा भनिन्छ, किनभने चाहिँ हामी हाम्रो दिन सुरु हुँदाखेरि चाहिँ हाम्रो थट्समा पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। अब यो गरेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो थट्सहरू पोजिटिभ अनि हामी चाहिँ मोटिभेटेड हुन्छौँ काम गर्नको लागि। सो लेट्स बिगिन। होइन पर्दैन दिदी, रिल्याक्स हुनुहोस्, रिल्याक्स हुनुहोस् है। लामो सास लिनु है। होइन एकछिन म भन्छु, ल तान्नुहोस् तान्नुहोस् त, सास तान्नुहोस् त। जहिले पनि तलबाट सुरु गर्नुपर्छ, किनभने फर्स्ट इज रुट चक्र होइन। अब यो क्लिन्जिङ अरा मात्र भयो भने हामीले स्क्यारल एरियाबाट चाहिँ सुरु गर्नुपर्छ। लेट्स डु दिस। यो चाहिँ तपाईँले युज गर्ने हो, तपाईँलाई अब साँच्चै इच्छा छ, तपाईँलाई जान्नु मन छ भने चाहिँ यसको प्रिन्सिपल चाहिँ के हो भन्दा चाहिँ फर्स्टमा स्क्यारल चक्र पेटमा अराउन्ड 2 to 3 सेकेन्ड्स पज त्यहीँ राख्ने, त्यसपछि बिस्तारै माथि आउने, फेरि एकचोटि ट्याप 2-3 सेकेन्ड राख्ने, त्यसपछि बिस्तारै थ्रोट चक्र चक्रपछि 2-3 सेकेन्ड सास फेर्नुको एउटा लामो सास तान्नु।
जसले चाहिँ it takes you to another world जस्तो हुन्छ नि आफ्नै थट्सको वर्ल्ड हजुर हजुर यो चाहिँ हामीले क्लिन्जिङ अरा भनिन्छ होइन अब यसबाट चाहिँ के हुन्छ भन्दा हाम्रो थट्सहरूमा चाहिँ एकदम प्रभावित हुन्छ अब यो चाहिँ साउन्ड फर्स्टमा साउन्ड हाम्रो कानले सुनेर एकछिन टाइमसम्म चाहिँ हाम्रो बडीले रियाक्ट गर्छ यो साउन्डलाई अनि हाम्रो मसल्सहरू भेन्सहरू अलिक ओपन अप हुन थाल्छ अलिक लुज हुन्छ त्यसपछि हाम्रो कन्सन्ट्रेसन पावर चाहिँ बढ्न थाल्छ क्या यसमा तपाईँको मनमा के छ तपाईँले अब यो सकेपछि तपाईँ ठ्याक्क सुरुवात गर्नुहुन्छ नि दिनको यो ठ्याक्क सकिँदाखेरि चाहिँ तपाईँ बसेर अब रिल्याक्स भयो भनेर बस्ने बेलामा चाहिँ तपाईँको डेली प्लान के छ तपाईँले सोच्नु पऱ्यो कि एकैछिन 2 मिनटको लागि अब तपाईँले आज के गर्नु छ त आज मेरो यो एरेन्डहरू छ त्यसपछि म यता मिटिङमा जानु छ मेरो यो छ तपाईँले त्यो प्लान गर्नुभयो चाहिँ तपाईँले के हुन्छ नि काम गर्नलाई तपाईँलाई मन पनि लाग्छ इच्छा पनि बढ्छ अनि त्यसपछि तपाईँ त्यसकै हिसाबले म्यानेज गर्दै अगाडि बढ्नुहुन्छ क्या यसले गर्दा चाहिँ तपाईँलाई झन् दिन अलिकति चाहिँ अब झन् राम्रो हुने भयो नर्मलभन्दा समथिङ इज बेटर देन नथिङ भने जस्तै नर्मलभन्दा एक स्टेप माथि जानु नै राम्रो भयो नि हुन्छ दिदी थ्याङ्क यू हाम्रो अनर्थ दिदीको नाम बिर्सेँ मैले इन्सा दिदी आउनुहोस् बस्नुहोस् कुन चाहिँ साउन्ड भन्नुभयो दिदी लङ ब्रेथ रिल्याक्स हुनु मसल रिल्याक्स भयो आँखा चिम्नुहोस् सास तान्नुहोस् लामो सास तान्नुहोस् एउटा लङ ब्रेथ तान्नु फाल्नु एकैछिन अब सुरु गरौँ है यो पनि अब बेसिक स्कारल प्लेस चक्र 2 to 3 seconds रेजोनेसन्स अनि मन्जु दिदी हामीले यो गर्छौँ नि अब यो चाहिँ तपाईँले युज गर्ने साँच्चीकै गर्ने भए चाहिँ अब मैले गरे जस्तै 3-5 मिनट्सको 2 चोटि 3 चोटि गरेसम्म चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ पछि चाहिँ एकदम रेजोनेसन चाहिँ कस्तो लाग्यो दिदी It feels good. हजुर अनि तपाईँलाई अरू केही चेन्जेस एकदम surrounded जस्तो फिल हुँदो रहेछ you feel like you're inside something very warm and safe जस्तो हुँदो रहेछ माथि त्यस्तो भयो आइरहनु तपाईँले त्यो साउन्डले चाहिँ अब तपाईँको माइन्डमा त्यस्तो इफेक्ट गर्न थाल्यो अब खास चाहिँ हामीले तलबाट माथि गएपछि माथिबाट तल चाहिँ आउँदैनौँ किनभने हाम्रो अब बेसिक रुट चक्रबाट खोल्दै गएपछि हामी ग्राउन्ड चक्र पुग्छौँ अनि त्यसपछि माथि गएपछि हामी तल आउँदैन त्यसपछि हामी निर्माण हुन्छौँ अब यो चाहिँ हामी माथि गएपछि तल किन आउँछौँ भन्दा चाहिँ हाम्रो मनमा भएको कुरा हाम्रो दिमागमा भएको कुरालाई चाहिँ हामीले क्लेन्स गर्नलाई चाहिँ हाम्रो स्टमकमा ल्याउँछौँ स्टमकले चाहिँ हरेक चिज ब्रेकडाउन गर्ने अब हरेक चिजलाई चाहिँ के भन्ने डाइजेस्ट गर्ने जस्तै चाहिँ अब यो चिजहरूलाई चाहिँ हामीले नेगेटिभ चिजहरूलाई चाहिँ हामीले चाहिँ अब स्टमकमा पुगिसकेपछि स्टमकको चक्रले चाहिँ उसलाई चाहिँ ब्यालेन्स गरिदिन्छ अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ अब दिन सुरु गर्न चाहिँ एकदम राम्रो क्लिन्जिङ अरा आफैले पनि गर्नु मिल्छ यो तपाईँले नै गर्ने हो मैले चाहिँ अब तपाईँलाई चाहिँ फर्स्टमा चाहिँ अब नआएको भए चाहिँ मैले सिकाउने अनि अङ्कल थेरापिस्टहरूमा गर्ने भए त्यसपछि अब तपाईँले बोलिदिनु भने चाहिँ तपाईँले आफै गर्ने म सिकाइ पनि दिन्छु यही हो ट्याप गर्ने हो चक्रहरूमा लाने हो
जस्तो यो किन्दाखेरि चाहिँ यो टाइपमा किने कि यो होल सेट एउटा मात्रै लिनु भएको छ स्टार्टिङमा चाहिँ जहिले पनि एउटै हो किनभने अन्डरस्ट्यान्डिङ अ बोल इज डिफ्रेन्ट अब तपाईँले यो बोल एकचोटि थाक्नुहोस् न यो तपाईँको पाम ठुलो गर्नु चाहिँ यो पाममा राख्नु तपाईँले टाइट गर्नु चाहिँ अब यो बोलको टेक्स्चर फिल गर्नु दुइटै हातले थाम्नु टेक्स्चरहरू फिल गर्नु यसको साउन्ड एकचोटि सुन्नु होइन तपाईँलाई चाहिँ के फिल हुँदो रहेछ त भन्नु अलिकति यो चाहिँ अलिकति युनिक चिज जस्तो अथवा कहिले नदेखेको कहिले नसुनेको त्यस्तो फिल हुन जान्छ अब यो चाहिँ तपाईँले यो बोल भनेको बुझ्नलाई चाहिँ तपाईँले जहिले पनि टेक्स्चर चाहिँ फिल हुनु पऱ्यो तपाईँले त्यसपछि यसको साउन्डमा ध्यान जानु पऱ्यो अब जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यो बोल चाहिँ यो गोलो छ नि यो इभन छैन कि किनभने चाहिँ हातले भन्यो कि ह्यान्डमेड बोल छ कि अब बजारमा चाहिँ मसिन मेड बोल पनि पाइन्छ अनि मसिन मेड बोलहरूमा चाहिँ के हुन्छ नि भाइब्रेसन हुँदैन उनीहरू चाहिँ साउन्ड हुन्छ यो चाहिँ अब मैले गर्छु अब मैले यो सिधा हान्नु र तलबाट हान्नुमा चाहिँ धेरै फरक हुन्छ अब किन भन्दा चाहिँ सिधा हान्दाखेरि चाहिँ हाई पिच अफ साउन्ड्स दिन्छ यसले आवाज मात्र निकाल्छ अब मैले तलबाट हान्यो भने चाहिँ बेस पनि दिन्छ क्या अब यो बेसले चाहिँ भाइब्रेसन चाहिँ इन्क्रिज गराउँछ क्या तपाईँलाई जति धेरै भाइब्रेसन भयो त्यति सजिलो हुन्छ कि अनि जस्तै अब मेडिटेसनमा उठ्नलाई चाहिँ सार्प साउन्ड्स लाइक दिस ल आउनुहोस् अब हामी अर्को एउटा थेरापी गरौँ अर्को चाहिँ अब चक्र थेरापी पनि हुन्छ साउन्ड हिलिङ भनेको चाहिँ अब तपाईँले यत्तिकै यो सुन्दै बस्यो भने पनि भयो तपाईँले दिनको 10 मिनट्समा चाहिँ तपाईँले साउन्ड हिलिङ हुने भयो अब तपाईँले भर गरेको क्लेन्जिङ अरा भयो अब यही उठेर गर्ने तलदेखि माथिसम्म गर्ने चाहिँ हाम्रो चक्र थेरापी भयो अर्को चाहिँ एउटा हाम्रो 7 बोल्स रिल्याक्सेसन थेरापी छ तपाईँ ट्राई गर्न चाहनुहुन्छ यतै बस्नु यतै पल्टिनुहोस् न पल्टिनु माथि हेर अनि तपाईँ अलिकति तलसम्म जानुभयो म टाउकोसम्म बोल राख्नुपर्छ तपाईँले यो चाहिँ कसरी गर्ने हो भन्दा चाहिँ होइन तपाईँको अब फर्स्ट चक्र रुट चक्र हुन्छ नि एफमा हुन्छ कि साउन्ड यो साउन्ड हिसाबले चाहिँ अब यो फर्स्ट चक्र चाहिँ तपाईँको अब साउन्ड हिसाबले हुन्छ तपाईँको फर्स्ट चक्र चाहिँ अब एफ भयो होइन अनि त्यसपछि सी हामीले चक्र हिसाबले प्लेस गरेर चाहिँ युज गर्ने हामीले अब डिफ्रेन्ट स्टेजेसहरू हुन्छ जस्तै एउटा बोल ट्याप गरिसकेपछि चाहिँ नर्मल्ली अब यो बोलको 60% 70% रेजोनेसन सकिन थालेपछि चाहिँ अर्को ट्याप गर्ने हो जस्तै हामीले यसरी ट्याप गरे पनि हुन्छ नेक्स्ट थिङ चाहिँ हाम्रो म्यालेट हुन्छ यो म्यालेटले चाहिँ बसेर यसरी साउन्ड निकाले पनि हुन्छ डिफ्रेन्ट चक्रस डिफ्रेन्ट साउन्ड्स डिफ्रेन्ट बोल्स अब यो चाहिँ यो साउन्डले चाहिँ हाम्रो अब रुट चक्रमा सुरु हुन्छ जस्तै अब यसले हाम्रो अब सेक्सुअल अर्गनहरू
स्टमक, हाम्रो हार्ट, त्यसपछि आएर हाम्रो थ्रोट, त्यसपछि आएर हाम्रो थर्ड आई, अनि त्यसपछि चाहिँ हाम्रो क्राउन चक्र हुन्छ होइन। अब यो चाहिँ किन गर्ने भन्दा चाहिँ यसले चाहिँ ब्यालेन्स गर्ने हो पहिला सुरुमा हाम्रो चक्रहरू। अब कसैको चक्र खोलेको हुन्छ, कसैको चक्र बन्द हुन्छ, कसैको चक्र चाहिँ धेरै खोलिसकेको हुन्छ, त्यही हिसाबले पनि हुन्छ। सो लाइक अब यसले चाहिँ ब्यालेन्स गर्ने हो। अब यसलाई चाहिँ 7 बोल्स रिल्याक्सेसन थेरापी भनिन्छ। हाम्रो दिदी कस्तो रिल्याक्स भइसक्यो। हरेक बोल एकचोटि ट्याप गरेपछि चाहिँ 50% भन्दा बेसी चाहिँ रेजोनेसन झर्न थालेपछि चाहिँ फेरि ट्याप गर्ने हो। अब यो धेरैचोटि ट्याप गर्दै भने चाहिँ धेरै साउन्ड आउँछ, अलिकति बडीमा इफेक्टिभ चाहिँ अलिकति अप्ठ्यारो भयो जस्तो लाग्न जान्छ। सो लाइक यो चाहिँ डिफ्रेन्ट एङ्गल, डिफ्रेन्ट के भन्छ हामीले म्याथ्स र जोमेट्रीले पनि अलिकति हेल्प गर्छ यो बोलहरू राख्नुमा चाहिँ। अब यो बोलहरू चाहिँ तपाईँको डिस्टेन्सहरू आफ्नो चक्रको वरपर, चक्रको एरिया, चक्रको साउन्ड हिसाबले चाहिँ हामी हिँड्न मिल्छ। दिस इज द लास्ट राउन्ड चक्र। यो चाहिँ डेली हामीले 5 to 7 मिनट्स ट्राई गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ एकदम सजिलो, एकदम राम्रो हुन्छ। अब यो बोल चाहिँ अब सधैँ गरिराख्न अलि अप्ठ्यारो हुने भएर चाहिँ यस्तो 7 बोल्स चाहिँ नर्मली हप्तामा 2 चोटि 3 चोटि जति गर्दा चाहिँ हुन्छ। तपाईँहरू यसै साँच्चै धेरै नै इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ अब नर्मली सिङ्गल बोल चाहिँ हामीले दिनको 15 मिनट्स जति चाहिँ साउन्ड हिलिङ मेडिटेसन अथवा चाहिँ तपाईँको नर्मल थेरापी, जस्तै तपाईँको ब्याक पेन छ भने ब्याकमा राखेर ट्राई गर्ने, तपाईँको अब लेग पेन छ भने लेगमा, अब तपाईँलाई अब मसल्सहरू टुटेको छ, नसा च्यापेको छ, त्यो जुन जुन स्पेसिफिक एरियामा चाहिँ तपाईँलाई प्रब्लम छ त्यो चाहिँ स्पेसिफिक एरियामा चाहिँ हामीले युज गर्नु। How we do 7 bowls relaxation therapy. This takes around 10 to 15 minutes. अब यो धेरै पनि गर्नु पर्दैन किनभने चाहिँ यो बोलहरू डिफ्रेन्ट ठाउँमा भएको भएर डिफ्रेन्ट ठाउँबाट चाहिँ डिफ्रेन्ट भाइब्रेसन, डिफ्रेन्ट साउन्ड चाहिँ हाम्रो बडीले कलेक्ट गर्ने भयो। त्यही भएर चाहिँ हामीलाई सजिलो हुन्छ। सबभन्दा मेन कुरा चाहिँ बोल कता ट्याप गर्ने र कसरी ट्याप गर्ने पनि जान्नुपर्छ। अब स्टार्टिङ चाहिँ तपाईँको 2 फिङ्गर ग्याप हुन्छ नि त, यो ग्यापमा यो लाइनमा तपाईँले ट्याप गर्ने। दिदी कस्तो लाग्यो? Good, very relaxing. सधैँ गर्नुहुन्छ त? अब मेरो भ्याल्यु तपाईँलाई म राम्रोसित सिकाइदिन्छु, म सधैँ आउनु नपर्ने गरेर। अनि तपाईँले जति छिटो सिक्नुभयो तपाईँलाई चाहिँ त्यति नै फाइदा हुन्छ। अब तपाईँले आज ट्राई गर्नु होला, अब त्यसपछि चाहिँ तपाईँको फ्यामिली मेम्बरहरूलाई चाहिँ तपाईँले इन्फ्लुएन्स गर्न सक्नुहुन्छ। भन्छु दिदी तपाईँलाई चाहिँ केही रोजी दिदी तपाईँलाई चाहिँ केही प्रब्लम छ त? जस्तै अब हात सात दुख्ने यस्तो केही छ? नि पनि दुख्छ? चिसोसँग अलिक प्रब्लम ए चिसोमा तपाईँ हजुर तपाईँको ब्लड फ्लो चाहिँ अलिकति कम भयो कि त्यही भएर चाहिँ तपाईँलाई त्यस्तो हुन्छ। कता दुख्नुहुन्छ? राइट लेफ्ट? अब यो आर्म एकचोटि फोल्ड गर्नु हजुर, अनि तपाईँ अलिकति बेन्ड गर्नु, आर्म फोल्ड गर्नु, बेन्ड गर्नु। म यतातिर ट्राई गरिदिन्छु है त।
एले गरौँ है दिदी तपाईँलाई ए साह्रै कनेक्टेड भइरहेको भएर चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ भन्नु होइन म तपाईँलाई बिस्तारै गरिदिन्छु यसलाई चाहिँ नर्मल बडी थेरापी भनिन्छ किनभने चाहिँ हाम्रो बडीमा जता जता पेन छ हामीले त्यता त्यता युज गर्न थालेपछि चाहिँ यसले चाहिँ हामीलाई एकदम धेरै एफेक्ट गर्छ एकदम धेरै राम्रोले एफेक्ट गर्छ जस्तै अब हाम्रो दिदीको हात दुखेको छ अरे अब हेरौँ 2-3 मिनटमा दिदीलाई अलिकति सन्चो हुन्छ कि जहिले पनि बोलको साइडमा ट्याप गर्ने बोल रेजोनेसन सकिन्छ अनि फेरि ट्याप गर्ने अब यसले चाहिँ के गर्छ भने भाइब्रेसन बढाउँछ तपाईँको बोल जति गरौँ र जति ठुलो हुन्छ त्यति नै भाइब्रेसन चाहिँ धेरै हुन्छ जति भाइब्रेसन धेरै भयो त्यति धेरै ब्लड फ्लो वाटर मोलिक्युल्सको भाइब्रेसन अनि त्यति नै चाहिँ तपाईँलाई हिलिङको चाहिँ क्याटलिस्टले चाहिँ अलिकति बढ्छ हिलिङको तपाईँको प्रोबेबिलिटी भनौँ न पावर हाम्रो प्रसन्न दाइ हेर्नु गीत सुन्दा सुन्दै त्यहाँ आफ्नै औरामा जानु भइसक्यो रोजी दिदी कस्तो फिल भयो त हजुरलाई पुरा मसाज गरे जस्तो मसाज गरेर चाहिँ फिल भयो मसाज भन्दा सस्तो छ यो पुरै भाइब्रेसन हजुरलाई चाहिँ अब यता हातमा भन्दा नि यहाँ यो ब्याकमा चाहिँ भाइब्रेसन फिल भयो कि भएन भयो यतादेखि यस्तो भयो अब तपाईँको चाहिँ यो छ नि यसमा फिल हुनु भनेको चाहिँ यो चाहिँ अब हाम्रो भन्छ नि अब हाम्रो भर्टिकल कलम भयो अब यसमा चाहिँ हाम्रो अब ब्रेनले चाहिँ वेभ्स पठाउँछ नि हामीलाई अब के भन्नु कम्युनिकेसन पछि जाँदाखेरि चाहिँ ब्रेनमा पनि पुगेको छ अब तपाईँलाई चाहिँ त्यो चाहिँ कस्तो हुन्छ नि त्यो हाम्रो न्युरोनले फायर गरेर जे इन्फर्मेसन पठाउँछ नि त्यो जुन स्पिडमा जान्छ नि अब त्यो स्पिड चाहिँ बढेको तपाईँलाई चाहिँ अब त्यो हाइवे नै सफा भएको जस्तो कि त्यो चाहिँ फिल हुन्छ कि यो ब्लड फ्लोले गर्दा रेगुलरली अब तपाईँले दिनमा 5 मिनटदेखि 10 मिनट टाइम दिन सक्नुभयो बिहान अथवा राति भयो भने चाहिँ तपाईँलाई चाहिँ एकदम राम्रो हुन्छ किनभने तपाईँले दुखेको पार्ट चाहिँ तपाईँले बिस्तारै रियलाइज हुँदै जान्छ कि यो अब दुखेन अब अलिकति सन्चो भयो भन्नुहुन्छ डाइरेक्टली अब डक्टरले दिएको औषधि खाएर अब ठाउँ ठिक हुने जस्तो होइन होइन इट टेक्स टाइम बट यु गाट बिलिभ लाइक लिप अफ फेथ जस्तै हो यो चाहिँ हामी राति सुत्ने बेलामा अलार्म राखेर सुत्छौँ तर हामीलाई थाहा छैन हामी बिहान उठ्छ कि उठ्दैन थाहा छैन तर त्यो होप अन्त भोलि बिहान मेरो यति बजे काम जानु छ भन्ने एउटा होप अन्त अब त्यो लिप अफ फेथ जस्तै हो पनि सो आई विश तपाईँलाई चाहिँ अब यसले चाहिँ एकदम हेल्प होस् अनि तपाईँले चाहिँ अब निमा ट्राई गर्नुहुन्छ त हुन्छ यो वाला मेरो एकचोटि लडेको थियो कि मैले त्यसपछि अलिक चिसो भएपछि त कन्टिन्युअली दुखेको पनि निको हुन्छ मा त्यो खुट्टा पनि सिधा गर्नुहोस् किनभने तपाईँलाई अप्ठ्यारो हुन्छ एउटा चाहिँ अब तपाईँको ट्रान्सफर भइरहेको हुन्छ होइन अनि अर्कोमा चाहिँ तपाईँको अब क्लोज भएको जस्तो हुन्छ तपाईँले चाहिँ यो अब तपाईँले आफै चाहिँ यसरी हातभित्र राख्ने चारवटा आउँला स्पाइडर अहिले होइन होइन म चाहिँ भनिदिएको ट्राई गर्नुहुन्छ भयो भयो होइन यसरी ट्राई गर्नु यो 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 2 लाइनको ग्याप छ यतानिर चाहिँ अब यसरी तलबाट माथि लाने अब तपाईँको यो फिङ्गर ग्याप भयो मेरो अब यो पार्टमा चाहिँ तपाईँको धेरै नै रेजोनेसन हुन्छ ग्याप हाल्नु माथि लाने अब तपाईँलाई फिल भइरहेछ नि खुट्टामा भाइब्रेसन अझै बेसी ठोक्नु त अब फिल भयो नि त तपाईँले यसरी नै आफैलाई चाहिँ दिनदिनै डेली बेसिसमा 5 मिनट्स मात्र गरे पनि पुग्छ अब यो भयो भने चाहिँ तपाईँलाई बानी हुन्छ नि त बिहान मैले भने मिल्दैन होला होइन मिल्छ प्र्याक्टिस हो सबै चिज अब तपाईँले जति प्र्याक्टिस गर्नुभयो तपाईँले त्यति नै फाइदा हुँदै जान्छ सो हाम्रो भिडियो हेरिराख्नु भएको लाइभ हेरिराख्नु भएकोमा कसैको केही
तपाईँले प्रब्लमहरू यस्तो चाहिँ त्यही नै हो मेरो चित्तको प्रब्लम अनि जस्ट मजाको हुँदो रहेछ त्यो भाइब्रेसनले त्यो भित्र ब्लड अच्छा फ्लोहरू हुने कि के हो होइन तपाईँले चाहिँ अब ब्लड फ्लो चाहिँ बिस्तारै हुन्छ तर ब्लडमा भएको पानी चाहिँ छिटो भाइब्रेट हुन्छ क्या तपाईँको अब त्यसले गर्दा चाहिँ तपाईँलाई कस्तो हुन्छ नि खुट्टामा वहीँ आयो जस्तो अनि त्यसपछि एकछिनमा एकैचोटि लुज भएको जस्तो रिल्याक्स भएको जस्तो त्यस्तो चाहिँ फिल हुन्छ कि अब तपाईँलाई यो बोलले चाहिँ काम गरेको छ कि छैन चाहिँ अब रियालिटी हुन्छ नि अब कसैलाई पनि विश्वास लाग्दैन कि पहिला सुरु मलाई पनि विश्वास लाग्दैन साँच्चै भन्यो भने अब मलाई चाहिँ कसरी विश्वास लाग्यो भने चाहिँ मैले चाहिँ बेच्दाखेरि चाहिँ जहिले पनि भन्थेँ कि राइट तपाईँलाई निदाउन गाह्रो छ होइन तपाईँ सुत्न खोज्नुहुन्छ तपाईँ आधी घन्टा 1 घन्टा छटपटिनुहुन्छ त्यसपछि तपाईँ चाहिँ निदाउनुहुन्छ भने चाहिँ तपाईँले यो युज गर्नुहोस् युज गरिसकेपछि तपाईँले 1 हप्ता 1.5 हप्तामा चाहिँ तपाईँले नछटपटिकन तपाईँ सुत्ने बेलामा घुसुक निदाउनु भने चाहिँ यो काम गर्न सुरु गरेको मलाई चाहिँ त्यो भइसक्यो कि त्यसबाट चाहिँ मलाई पनि विश्वास भयो कि यो चल्छ यसले चाहिँ गर्छ यो चाहिँ हो भन्ने चिज अब हो मान्छेहरू कतिलाई विश्वास हुँदैन अलिकति अप्ठ्यारो लाग्छ होइन अब त्यस्तै हो हामीले चाहिँ हाम्रो सोचाइ बदलिनुपर्छ त्यसपछि हामी सबै बदलिन सजिलो हुन्छ सो द्याट्स अल अनि माले गर्ने चाहनु माले चाहनु सो हाम्रो भ्युअरबाट चाहिँ 2टा क्वेसन छ है गुरुजी एउटा चाहिँ सिनियोमाले चाहिँ मलाई कहिले गरिदिने थेरापी भने भन्नुभएको छ सो आई थिङ्क पहिला अफिस आउनुहोस् घरमा बसेर नबोलाउनुहोस् मलाई पहिला तपाईँ अफिस आउनुहोस् सो अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ उहाँसँग सो अपोइन्टमेन्टको लागि चाहिँ कयोमा हजुरले भन्न सक्नुहुन्छ अनि अर्को चाहिँ यता आकृति पालिखिजेले चाहिँ इज दिस थेरापी गुड फर नर्भस लाइक नर्भ्स पेन अल्सो भन्नुभएको छ नर्भस पेनलाई चाहिँ यो अब इफेक्टिभ हुन्छ किनभने चाहिँ हाम्रो हरेक बडीको हरेक सिस्टम चाहिँ ब्लडले नै चल्ने भयो नि त सास अक्सिजन ब्लडले चल्ने भयो अब हरेक चिजमा चाहिँ ब्लड भएको भएर चाहिँ न्युरोन्सहरूलाई चाहिँ झन् बेसी फाइदा हुन्छ किनभने न्युरोन्स चाहिँ सानो साइजमा सफिस्टिकेटेड स्केलमा बनेको हुन्छ अब यसले गर्ने भनेको नै तपाईँलाई चाहिँ सानो स्केलदेखि ठुलो स्केलसम्म चाहिँ अब सफिस्टिकेटेड तरिकामा चाहिँ भाइब्रेसन दिने हो अब जति भाइब्रेसन दिन्छ तपाईँलाई चाहिँ त्यति नै फाइदा हुन्छ अब न्युरोन्समा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ जस्तै मैले भने नि मैले यो बोल्ट ट्याप गर्ने बेलामा मलाई चाहिँ यहाँबाट फिल भएर यहाँ ढाडसम्म फिल हुन्छ क्या यो किन भन्दा चाहिँ मेरो यो हातको यो नसाहरू यो हड्डीमा चाहिँ मलाई चाहिँ हुँदा चाहिँ धेरै गरिसक्यो भने चाहिँ मलाई चाहिँ फिल चाहिँ चाँडै हुन्छ अब जस्तै अघि हाम्रो दिदीले भन्नुभयो दिदीलाई ब्याकमा गर्दा ब्याकमा एकदम फिल हुन्छ भनेर अब त्यो किन भन्दा चाहिँ हाम्रो ब्याक भनेको भर्टिकल कलम भनेको हाम्रो स्पाइनल कर्ड हो अब स्पाइनल कर्ड भनेको चाहिँ अब हाम्रो न्युरोन्सहरू चाहिँ धेरै हुन्छ अब त्यसमा चाहिँ किन फिल हुन्छ भन्दा चाहिँ त्यो पातलो छोटो र धेरै हुन्छ अनि त्यसमा चाहिँ अब जस्तै मानौँ न ट्राफिकमा जाममा बाइकलाई सुई छिर्न सजिलो हुन्छ नि अब त्यस्तै हो अब यो भाइब्रेसन चाहिँ छिर्न सजिलो हुन्छ जति छिर्छ जति तपाईँलाई चाहिँ बाटो हुन्छ त्यति नै चाहिँ तपाईँलाई क्लेन्स हुन सजिलो हुन्छ सो थ्याङ्क यू आकृति दिदी तपाईँको क्वेसनको लागि अनि सिनियोमाजी तपाईँलाई चाहिँ अब म पर्सनल्ली भेट्नै आउँछु सो सिनियोमाजी र आकृतिजीले चाहिँ अपोइन्टमेन्ट पनि लिँदा चाहिँ हुन्छ जस्तो लाग्यो मलाई लेट्स ट्राई अनि यता हाम्रो भ्युअर्सहरूलाई नै यदि हजुरलाई ट्राई गर्नु मन छ एक्चुली एक्सपिरियन्स गरेर हेर्नु मन छ किनकि यो कुराहरू भनेको चाहिँ बिकज भिडियोमा हेरेर पढेर मात्रै नै लाइक हुन्छ नि ट्रुली के हो भनेर चाहिँ भन्न सकिँदैन जस्तो लाग्छ या अब तपाईँहरूलाई म एउटा सिम्पल सिक्रेट सिकाइदिन्छु यो चाहिँ बोलको सिक्रेट हो म त्यति मान्छेहरूलाई दिन्न होइन अब यो चाहिँ के भने तपाईँलाई मेडिटेसन अब सबभन्दा सजिलो चिज चाहिँ तपाईँलाई कुन चाहिँ बोल कुन चाहिँ साउन्डले अट्र्याक्ट गर्छ होइन अब जुन पनि साउन्डले अट्र्याक्ट गर्छ जुन पनि मान्छेले अब यसलाई चाहिँ हामीले रब गऱ्यो यो रेजोनेट गर्न थाल्छ अब रेजोनेट हुन थालेपछि चाहिँ हामीले के गर्ने भने यसकै साउन्डमा चाहिँ यसलाई चाहिँ के को साउन्ड भन्छ यसलाई चाहिँ ओमको साउन्ड भन्छ हाम्रो 7वटा स्केल भयो 7वटा साउन्ड भयो अनि हरेक स्केल हरेक साउन्डमा चाहिँ हामीले ओम चाहिँ गर्न सक्छौँ जस्तै ए भयो अब एमा निकालेँ मैले आँखा बन्द गरेँ यतै बसेँ ओम गर्नलाई चाहिँ तपाईँलाई के हुन्छ भने चाहिँ हाम्रो कानलाई चाहिँ साउन्डले एफेक्ट गरेर तान्न थाल्दाखेरि चाहिँ हाम्रो बडीमा भएको हाम्रो यो भोकल कर्डले जुन भाइब्रेसन निकाल्छ नि यो 2टा स्केल इन्टरजेन हुन थालेपछि
तपाईँलाई के हुन्छ नि तपाईँलाई फिल हुन्छ क्या र यो चाहिँ मिल्यो भन्ने चाहिँ फिल हुन्छ नि हो त्यो टाइममा चाहिँ तपाईँको अब मेडिटेसन तपाईँले सोच्नु भएको तपाईँ आँखा चिम्लेर बस्नु भएको बेलामा जति चाहिँ हुन्छ नि त्यो चाहिँ झन् तपाईँलाई इम्प्रुभ हुँदै जान्छ तपाईँले यो लेदर पार्टले चाहिँ ड्रप गर्ने हो यसलाई आवाज निकाल्नलाई हरेक बोलको हरेक साउन्ड हुन्छ जस्तै त्यो ए भयो अब एफ अलिकति डिफ्रेन्ट हुन्छ जस्तै मैले अस्तिको भिडियोमा पनि देखाएँ बोलको पानी कसरी उफ्रिन्छ होइन बोलले चाहिँ के गर्ने हो बडीमा भन्ने चाहिँ तपाईँलाई देखाएँ मैले हो त्यस्तो चाहिँ अब यही स्टिक म्यालेटले चाहिँ एकदम राम्रोसित चाहिँ इफेक्टिभ वेमा देखाउन चाहिँ सकिन्छ जस्तै तपाईँले रिम मात्रै हेरे पनि पुग्छ रिमको भाइब्रेसन्सहरू चाहिँ तपाईँले जनाउनुहुन्छ सो बेसिकली एउटा बेसिक इन्फर्मेसन पाउन प्रिभियस भिडियो पनि हेर्न सक्नुहुन्छ या अथवा तपाईँको अब यस्तै बेसिक कुराहरूको प्रब्लम छ अथवा क्वेसनहरू छ भने चाहिँ हामीलाई मेल गर्नुहोस् लेख्नुहोस् हामीले तपाईँलाई राम्रोसित चाहिँ रिप्लाई गर्नेछौँ थ्याङ्क यू सो मच दिस इज आवर सेकेन्ड सेसन फर सिङ्गिङ बल थेरापिज अब हामी चाहिँ हाम्रो यो थेरापी सेसन सकिएर चाहिँ हामी मालाई पनि एउटा सानो चाहिँ गरिदिनेछौँ सो वी नट गन सो इट जस्ट गन डु इट अनि तपाईँहरू पनि राम्रोसित बस्नुहोस् होला कोभिड चलिरहेको छ अनि सोसियल डिस्टेन्स पनि मेन्टेन गरिदिनुहोस् राम्रोसित चाहिँ हातमुख धोएर चाहिँ बसिदिनुहोस् अब हामीलाई पनि यसरी नै माया गरिदिनुहोस् तपाईँलाई यो भिडियो एकदम राम्रो लाग्छ चित्त बुझ्छ भने संसारलाई भन्नुहोस् सबैलाई भन्नुहोस् तपाईँलाई हामीमध्ये केही प्रब्लम छ केही नराम्रो लागेको चाहिँ चित्त नबुझेको छ भने हामीलाई भन्नुहोस् ताकि हामीले हाम्रो गलती हामी नै सुधारेर अगाडि बढ्न सकौँ धन्यवाद एन्ड गुड मर्निङ टु एभ्रीबडी ह्याभ अ नाइस डे दिस इज मी शिशिर जोशी साइनिङ अफ ल